मसँग द्वेष नगर्नुस्। पहिला ठूला ठूला राक्षसहरू पैदा भएका छन् र सबैलाई भगवानले विनाश गर्नुभएको इतिहास पनि साक्षी छ पिताजी। त्यसै हुनाले हजुर पनि भगवानको शरणमा जानुस् भनेर यहाँ प्रह्लादजीले उल्टे उपदेश दिनु। हिरण्यकश्यपुले फेरि पनि भन्न थाले, व्यक्तत्वम मृत्यु कामोसी, जो जसको मृत्यु आउँछ नि नजिक, जसको काल शिरमा मडारिएर आएको हुन्छ नि, यो ति मात्रम विखत्तसे, त्यसैले यस्तो यस्तो कथन गर्न थाल्दछ, बगबगाउन थाल्छ अरे, कि जसको चाहिँ अब समय निकट आयो नि उसले बरबर हुन थाल्छ। मुमुर सुणाम हि मन्दात्मन नन्यो सुर विप्लवा गिरह, काल आइसकेपछि कमिला कमिलाको पनि पखेटा आउँछ र सहरतिर जान्छ र त्यो, या दुलोबाट निस्किन्छ नि बेला बेला कमिलाहरू पखेटा भएको, किन निस्किन्छ त्यो भन्दाखेरि मर्नलाई निस्किन्छ। त्यस्तै बरबराउन थाल्छन् कोही भनेदेखि त्यो अब त्यसको समय आइसक्यो भनेर यहाँ गाली गर्न थाले उसले। ल ठिक छ, यस्तो या मन्दभाग्य, हे मन्दभागी बाबु, यस्तो भगवान हुँदाहुँदै पनि अर्कोलाई भगवान भन्दै हिँड्ने अभागी, मद अन्यो जगदीश्वर, म भन्दा अर्को कुनै जगदीश्वर छ भनेर मान्छस् भने क्वास हो, त्यो कहाँ छ बतामा, यदि यदि कहीँ छ भने कस्मात स्तम्भे न दृश्यते, यो स्तम्भहरूमा त देखिँदैन त, यहाँ ठुला ठुला स्तम्भहरू छन्, खोइ यहाँ तेरो विष्णु, हे दुष्ट, अहिले तँलाई लिएर गएर त्यो खम्बामा लिएर गएर म तँलाई त्यहीँनिर काट्नेछु, त्यहीँ तरबारले टुक्रा टुक्रा बनाउँछु, तेरो विष्णु छ भने तँलाई बचाओस् लौ त हेरौँ। यति भनेर प्रह्लादजीलाई समात्यो, लिएर गए खम्बामा लगाएर धसाएर, हातमा खड्ग थियो, खड्गले मतलब तरबारले काट्न भनेर लागेका थिए, भगवानको प्रवेश त्यहाँ भइसकेको थियो। त्यसै हुनाले उसको मनमा यो भाव आयो, ओहो यो त मेरो छोरो हो नि, यसलाई मार्नु हुँदैन। हेर्नुहोस् भगवानको जहाँ प्रवेश हुन्छ त्यहाँनिर अलिकति काहीँ न काहीँ पोजिटिभ आउँछ, त्यही नै भगवानको हजुरको लागि प्रेरणा हो भनेर बुझ्नुहोस्। भगवान माथिबाट शङ्खचक्र लिएर आउने होइन, काहीँ न काहीँ प्रेरणा भगवानबाट नै प्राप्त हुन्छ। तपाईँको मनमा दया आयो नि कसैमाथि, भगवानबाट आयो, त्यहाँ अवश्य नै काहीँ न काहीँ नजिकै भगवान हुनुहुन्छ। त्यसैले जहाँ कोप आयो, रिस आयो, आवेश इत्यादि आयो, त्यहाँ नजिकै राक्षस छ, अब यसले बर्बाद गर्ने हो कि भन्ने बुझ्नु पनि पर्दछ। यस्तै प्रकारले त्यहाँ भगवानको प्रवेश भइसकेको थियो, उसको मनमा मेरो बच्चा हो, यसलाई मैले मार्नु हुँदैन, जन्म त मेरै कारणले भएको हो नि भनेर उसले त्यो तरबार फालिदिए। उनले के विचार गरे भने, यसलाई त म मार्दिनँ, तर यो खम्बालाई म राख्दिनँ बाँकी भनेर हात यसरी बटारेका छन्। तिनचोटि हात यसरी घुमाएर खम्बामा लगाइदिए, एक जोड प्रहार गरेका थिए, त्यो खम्बा ब्रह्माण्ड फुटेको जस्तै आवाज गरेर पड्कियो, श्री कृष्णचन्द्र भगवानको जय। यति ठुलो आवाज आयो, एनाण्ड कटा हमस फुटत, लाग्यो कि पुरै ब्रह्माण्ड नै पड्किरहेछ, भयङ्कर ठुलो आवाज आयो, अनि धुवा जस्तो पदार्थ निस्किन थाल्यो त्यहाँबाट खम्बाभित्रबाट, सानो आवाजहरू आउन थाले, घुर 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 घुर, यस्तो यस्तो आवाज आउन थाले, यस्तो कि पुरै सिंहको बच्चाले घुर घुर गरिरहेछ, यस्तो आवाज आयो। प्रह्लादजी अलिक टाढा बसेर नमस्कार गरेर बस्नु भएको छ, हिरण्य कश्यपुले हातमा तरबार लिएका छन्, ओहो अनौठो लाग्यो उसलाई, के हो यो आवाज त आइरहेछ, के को आवाज आयो होला यो खम्बाबाट, उसलाई त मनमा शङ्कै लागेको थिएन खम्बाभित्र कुनै पदार्थ हुन्छ, कसैलाई लाग्छ ढुङ्गाभित्र पनि कुनै किरा छ भनेर, लाग्दैन नि, निर्जीव पदार्थभित्र सजीव कसरी सम्भव छ, यो असम्भव कुरा हो नि, नन लिभिङ थिङ लिभिङ थिङ फरक चिज, एउटा सजीव एउटा निर्जीव, निर्जीव पदार्थमा बट सजीव पदार्थ निस्किने कसरी सक्छ, यो सम्भव छ असम्भव हो, ढुङ्गाबाट किरा कसरी निस्किन्छ, तर यहाँ त्यसलाई फाटेर त्यहाँबाट एउटा सानो एउटा सिंहको बच्चा जस्तो यस्तो चिज देखिरह्यो, त्यहाँ सानो थियो, बिस्तारै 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 बढ्दै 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 गएर विशाल रूप धारण गर्नुभयो, यस्तो खालको धारण गर्नुभयो कि आधा यो घाँटीभन्दा माथि सिंह र घाँटीभन्दा तल पुरै शरीर भगवान मान्छेको जस्तो बनेको छ, श्री कृष्णचन्द्र भगवानको जय, नरहरि भगवानको जय जय, नृसिंह भगवानले नृसिंह अवतार धारण गर्नुभयो, नरसिंह आधा मनुष्य आधा पशुलाई नृसिंह भनिन्छ, नृविगम पनि भनिन्छ, यस्तो रूप धारण गरेर विशाल भगवानको हात 10 हात थिए, त्यो हातभरि कुनै शस्त्र अस्त्र थिएन, नङ्ग्रै नङ्ग्रा थिएन, नङ थियो लामा लामा नङहरू है गर्नुभएको छ, हिरण्यकश्यपु देख्दै डरायो पहिला सुरुमा त, ओहो यो कस्तो खालको जनावर निस्क्यो यो, ए प्रह्लाद तेरो भगवान यही हो,
उहाँले भन्नुहुन्छ मेरो यो पनि भगवान् त्यो पनि भगवान् सबै मेरै भगवान् हो भन्नुहुन्छ प्रह्लाद जी विचार उहाँको लागि भगवान् सबै भगवान्। हिरण्यकशिपुले भने हे दुष्ट को होस् त आधा सिंह जस्तो छ आधा मान्छे जस्तो छ। भगवान् बडा विचित्र देख्दै डर लाग्दो जिब्रो पनि यस्तो थियो कि पत्तीको धार जस्तो जिब्रो बारम्बार नाक चाटिरहनु भएको छ। सिंहले त्यस्तै गर्छ बेला बेला माथि माथि लिएर गइरहन्छ नाकतिर कपाल ठाडा ठाडा छन् पुरै हातहरू यसरी बस्नु भएको छ गर्नुभएको छ आँखा पुरै रातो छ आँखाबाट अग्नि निस्किरहेछ कान कानबाट आगो निस्किरहेछ ज्वाला नृसिंह भगवानको जय जय। त्यो नृसिंह भगवान त्यहाँ बढिसके पश्चात अब घुरघुराउन थाल्नु भगवान् अब रिस बढ्न थाल्यो। जति जति रिस बढ्दैछ भगवान्को त्यति त्यति भगवान् फुल्दै हुनुहुन्छ। यो देखेर हिरण्यकशिपु पनि एकचोटि त डराए होइन यसले त सिद्ध्याउने हो कि क्या हो भन्ठानेर हातमा गदा लिएर भगवान्लाई छोडिदिए। भगवान्ले एउटा हातले च्याप्प समात्नु भयो चिउरा जस्तो बनाएर फालिदिनु भयो च्याप्प समात्नु हिरण्यकशिपु एक थप्पड लगाइदिनु भयो परतिर गएर पछाडि यो विचार भगवान् पनि त्यतैतिर जानुभयो बिस्तारै। फेरि त्यहाँबाट दौडेर आयो भगवान्लाई प्रहार गर्यो दुईवटा हात यसरी बटारेको छ जोड लगा। हिरण्यकशिपु पनि साधारण थिएनन् जसले पृथ्वीलाई पनि पानीमा डुगाए त्यस्ताको दाई थिए हिरण्यकशिपु साना होइनन्। हात यसरी तिनचोटि घुमाएर बक्षस्थलमा प्रहार गरे भगवान्को छातीमा प्रहार गरे। भगवान्लाई यस्तो अनुभव भयो कि ठुलो गजराज हुन्छन् नि ठुलो हात्ती कमलको पुष्पले हान्दाखेरि त्यो के डगमगाउँछ र भगवान् डगमगाउनु भएन अलिकति पनि विचलित हुनु भएन। यसो माथि हेर्नुभयो सूर्य लगभग लगभग अब साँझको समय हुन थालेछ सन्ध्याको समय हुन थालेछ अझै केही समय यसलाई खेलौँ भनेर जस्तो प्रकारले बिरालोले सर्पलाई खेलाइ खेलाइ मार्छ नि भगवान्ले पनि खेलाउन थाल्नुभयो एकछिन खेलौँ साँझको समय हुँदैछ भने भनेर टिप्दै फाल्दै गर्न थाल्नु भगवान्ले। तर आउँछ फेरि झप्टिन्छ फेरि भगवान्सँग युद्ध गर्छ फेरि टिपेर फालिदिनुहुन्छ यो क्रम रहिरह्यो। अब साँझको समय समय भएपछि भगवान्ले विचार गर्नु अब यसको समय आयो भने टपक्क टिप्नुभयो र लिएर जानुभयो देहलीमा द्वारमा लिएर जानुभयो ढोकाको द्वारमा त्यहाँ गएर टक्क भगवान् बस्नुभयो त्यसलाई च्याप्प समातेर यसरी राख्नुभयो आफ्नो काखमा राख्नुभयो। ए दुष्ट भन् तेरो वरदान के थियो अरे एकचोटि भन् त भगवान्ले भन्नुहुन्छ। हिरण्यकशिपुले भन्छन् हे तिमीले जे गरे नि मलाई मार्न सक्नेवाला छैन मलाई कसैले पनि मार्न सक्दैन मेरो वरदान त्यस्तो छ। हँ ठिक छ तेरो वरदान के छ भन् भन्नु भगवान्ले म दिनमा पनि नमरु रातमा पनि नमरु। भगवान्ले भन्नुभयो हेर माथि दिन छ कि रात छ यो त साँझको समय सन्ध्याको समय हो दिउँसो पनि होइन रात्रि पनि होइन सूर्य भर्खर अस्ताचलमा गए त्यसलाई दिन पनि भनिँदैन रात पनि भनिँदैन मध्य समय अब अरू के छ वरदान भन् न भित्र न बाहिर भनेको छु कसरी मार्छौ मलाई ल हेर यो भित्र हो कि बाहिर दैलोमा छु म घरबाट भित्र पनि होइन घरबाट बाहिर पनि होइन दैलोमा बसिहाल्छु अरू के छ भन् न माथि न तल कसरी मार्छौ। भगवान्ले भन्नुभयो यो चौकोस देखाएको छौ नि चौकोस माथि छु म जमिनमा पनि होइन आकाशमा पनि होइन ढोकाको बिच सङ्घारमा बसेपछि तल नि हुँदैन माथि नै हुँदैन अब अरू के छ भन् न देवताबाट न दैत्यबाट कसरी मार्छ म देवता जस्तो लाग्छ तँलाई र म दानव जस्तो लाग्छ त्यो पनि होइन न मानवबाट न पशुबाट। भगवान्ले भन्नुभयो न हेर राम्रोसँग म पशु पनि हुँ र मानव पनि हुँ अरू के छ भन् न अस्त्रबाट न शस्त्रबाट। बाबु यो देखिरहेछ सनङ्ग्रा के हो यो शस्त्र कि अस्त्र त्यो शस्त्र पनि होइन अस्त्र पनि होइन नङ्ग्रालाई के भन्ने त्यही होइन ल ठिक छ यो त भयो सुकेकोले नमरौँ काँचोले नमरौँ भनेको छु अब कसरी मार्छौ भन त अरे। भगवान्ले भन्नुभयो नङ्गलाई के भन्ने सुक्या भन्ने कि काँचो भन्ने श्रीकृष्णचन्द्र भगवान् कि के मान के हो त्यो सुक्या हो कि काँचो केही होइन अब के गर्ने एउटा अझै पनि बाँकी छ त्यो के हो। बाह्र महिनामा अर्थात् ब्रह्माजीले बनाउनु भएको बाह्र महिनामा मेरो मृत्यु नहोस् अब कसरी मार्छ बाह्र महिना भनेर तेह्र महिना त हुँदैन कसरी मार्छ। भगवान्ले भन्नुभयो हे दुष्ट तलाई मार्नकै लागि मैले आजभन्दा केही समय अगाडि पुरुषोत्तम महिनाको सृष्टि गरिसकेको छु मलमास भइरहेछ अहिले ज्येष्ठ महिना थियो मलमास भइरहेको छ यति बेला तलाई मार्नेछु। भगवान्ले त्यो भन्दै हुनुहुन्थ्यो भन्दा भन्दै हातको नङ्ग्रा लगाउनु भयो छातीमा चर्र चिर्नु भयो आया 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 गरिरहेको थियो बिचरा मरिहाल्यो। भगवान् अब त्यसपछि अझै रिसाउन थाल्नुभयो त्यसको आन्द्रालाई निकालेर गलामा यसरी लगाएर भगवान् उठ्नुभयो र नाच्न थाल्नुभयो श्रीकृष्णचन्द्र भगवानको
दसवटा हातहरु भगवानले चारैतिर खेलाइरहनु भएको छ। आँखाबाट आगो, मुखबाट आगो, नाकबाट आगो, रौँ रौँबाट आगो निस्किन थाल्यो। योग नृसिंह भगवान ज्वाला नृसिंह बन्नुभयो। अब यो रिस यति प्रचण्ड बढ्दै गयो, सारा पृथ्वीहरूलाई, पृथ्वीबाट माथिको लोकहरूलाई पनि तपन गर्न थाल्यो। सारा देवता डराए। हिरण्यकश्यप मरिसके, प्रह्लादजी नजिकै बसेर भगवान्लाई नमस्कार गरिरहनु भएको छ। सबै देवताले भगवान्को प्रार्थना गर्न थाले, प्रभो भन्न थाले। लक्ष्मीजीलाई सबैले निवेदन गरे, लक्ष्मीजी आउनुभयो, मेरै श्रीमान त हो, म जसरी पनि मनाइहाल्छु नि, श्रीमान त हो नि। लक्ष्मीजी आएर प्रभो यसो हेर्नु भएको थियो, प्रभो भन्नु मात्रै भन्नुभएको थियो, देख्ने बित्तिकै डराएर, ओहो यस्तो विकराल रूपले मैले अहिलेसम्म देखाएको छैन भगवान् गर्नुभएको थियो। यसै गरेर लक्ष्मीजीको एउटा चरण यहाँ एउटा वैकुण्ठमा यति फास्ट भाग्नुभएछ आमै त डरले, यस्तो रूपै मैले देखाएको छैन, कसरी बस्ने अगाडि। भगवान शङ्कर पनि आउनुभयो, कोप कालो युगान्तस्ते, हे प्रभो हजुरको यो कोप त, यो रिस त प्रलय कालमा हुनेवाला हो, अहिले किन यस्तो सानो साधारण राक्षसलाई मार्दाखेरि यत्रो रिस। भगवान्ले भन्नु, चुबो लाग्नुहोस् हजुर, साइड लाग्नुहोस् भन्नुभयो। शिवजी पनि ठिकै छ, मेरो पालो छैन अहिले, मेरो त समय नै होइन रहेछ, साइड लाग्यो। ब्रह्माजी आउनुभयो, ब्रह्माजीले पनि प्रार्थना गर्नुभयो, ब्रह्माजीले पनि भन्नुभयो, भगवान्ले भन्नु, तपाईँलाई त भन्न बाँकी नै छ, साइड लाग्नुहोस् भन्नुभयो। ब्रह्माजीले वरदान दिए हो नि, गाली गर्नुहुन्छ पछि, पद्म सम्भव भनेर गाली गर्नुभएको छ, जड कमलबाट निस्किया मान्छेको बुद्धि पनि जडै जस्तो रहेछ भनेर गाली गर्नुहुन्छ एकछिनपछि ब्रह्मालाई। यस्तो वरदान दिने हो यस्तो राक्षसहरूलाई? सर्पलाई अमृत पिलाएपछि के हुन्छ? दानवहरूलाई अमृत पिलायो भने, भूतहरूलाई अमृत पिलायो भने के हुन्छ? यहाँ मनुष्य नै रहँदैन, सबै सबैलाई मारिदिन्छ। त्यस्तै राक्षसहरूलाई कहिले पनि यस्तो प्रकारको वरदान दिनु, ब्रह्माजी साइड लाग्नु। सारा देवताहरू आए, इन्द्र आउनुभयो, ऋषिहरूले गर्नुभयो, पितृहरूले पनि, सिद्धहरूले, विद्याधर, नाग, प्रजापति, गन्धर्व, चारण, यक्ष, किम पुरुष, बेताल, किन्नर र अन्तिममा विष्णु पार्षद अनि भगवानको स्तुति गर्नुभयो। यस्तो प्रकारले भगवानको स्तुति गरिसके पश्चात कसैले पनि भगवानलाई शान्त गर्न सकेनन्। नारदजी चुबो लगाएर बसिरहनु भएको छ, सबै देवताले भने, देवराज, नारदजी, देवर्षि, हजुर चाहिँ चुबो लगाएर किन बस्नुभयो? यस्तो विकराल समय चलिरहेछ, भगवान्लाई रिस उठिरहेको छ, सारा संसार डडौनी भइसक्नु भयो भगवान्, यस्तो अवस्थामा हजुर चुबो लगाएर किन बस्नु? नारदजीले भन्नु, मलाई कसैले सोध्या भए पो, सोध्या भए अहिले बताइदिन्थे म उपाय। नारदजीले भन्नुभयो, यदि भगवान्लाई शान्त गर्न चाहन्छौ भने, हे देवगण, कसको कारणले भगवान प्रकट हुनुभएको? प्रह्लादको कारणले, तिनै प्रह्लादलाई पठाइदिनुहोस्, भगवान् शान्त भन्नुहुन्छ। प्रह्लादजीलाई डरै लागिरहेको छैन, सब डराएर भागा भाग प्रह्लादजी चुबो लगाएर यसो गरेर बस्नु भएको छ, भगवान्लाई हेरेर बस्नु भएको छ। प्रह्लादजीलाई गएर सारा देवताले भने, हे प्रह्लाद, तिम्रै कारणले भगवान्को प्रारम्भ भएर तिम्रै कारणले गर्दाखेरि भगवान्ले यति रिस उठिरहेछ, त्यसो हुनाले शान्त गराइदियो, जाऊ भगवान्लाई क्षमा माग। प्रह्लादजी त कतिखेर देवताहरूले भन्नुहुन्छ र म भगवान्बाट जाउँला भनेर बस्नु भएको थियो, मलाई डर भन्ने रत्ती पनि छ। जानुभयो सिधै भगवान्को चरणमा गएर लम्पसार साष्टाङ्ग दण्डवत पो गर्नु, कोही जान सकेका थिएन, तर प्रह्लादजी गएर भगवान्लाई साष्टाङ्ग गर्नु। भगवान्ले क्रोध एकदम रिस उठिरहेको थियो, तल हेर्नुभयो भगवान्ले, स्वपादमूले पतितम तमर भकम विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तच्छीर्षुण्य दधात् कराम्बुजम् कालाहि वित्र स्तधियां कृताभयम्। स्वपादमूले पतितम तम अर्भकम्, आफ्नो चरणमा आएर एउटा सानो बच्चा, यति ठुल्ठुला देवताहरू आउन सकेनन्, सानो बच्चा मेरो चरणमा आएर साष्टाङ्ग गरिरहेछ, यो देख्ने बित्तिकै भगवान् शान्त भइहाल्नु, भित्र करुणा आउन थाले भगवान्को। कस्ता कस्ता देवताहरू आउन सकेनन्, सानो बच्चा, अब नृसिंह भगवान्को रिस शान्त भइहाल्यो। भगवान्ले त्यो बच्चालाई यसो हेर्नुभयो, शान्त, चट्ट हातमा उठाउनु भयो, काखमा राख्नुभयो अनि चाट्न थाल्नुभयो। सिंहको काम के हो? यदि ज्यादा माया लाग्यो भने सिंहले आफ्नो बच्चाहरूलाई खुब चाटिरहन्छ, बिरालोको बच्चालाई देखेर पनि बिरालोले कसरी चाटिरहन्छ, आँखा चिम्ली चिम्ली चाटिरहन्छ, उसलाई त्यो फिल आइरह हुन्छ कि प्रेम हुन्छ त्यति बेला, यस्तो प्रेम हुन्छ कि त्यो बिरालोको बच्चालाई नै खाइदिउँ जस्तो गरेर हुन्छ त्यो बिरालोले, हो कि है? राम्रोसँग हेर्नुहोस् न, थाहा हुन्छ, त्यसले
टोकिरा हुन्छ कुनै कुनै बेला, खाइरा हुन्छ, खाइदिउँ जस्तो आफ्नो बच्चालाई त्यति प्रेम गर्छ बिरालो। आज सिंहले पनि आफ्नो सिंहको स्वरूप धारण गर्नुभएको छ नि त प्रभु। त्यस हुनाले शिर सुँग्नु भयो र चाट्न थाल्नुभयो मजासँग टाउको शिरलाई, अनि भन्नुहुन्छ बाबु तिमीलाई मदेखि डर लागेन, सारा देवताहरू डराएर भागे, तिमीलाई डर लागेन? त प्रह्लादजीले भन्नुहुन्छ प्रभु हजुरले के डर, आफ्नो पिता जस्तोसुकै टेढो मेढो रूप भए पनि त्यो छोराछोरी पितादेखि डराउँछन् र डर भन्ने चिज लागेको छैन प्रभु। मलाई मलाई डर लाग्दछ यो संसारदेखि डर लाग्छ, किन संसारले मलाई एकचोटि होइन बारम्बार यो संसारमा मलाई डुबाइराखेको छ। जन्मौँ जन्म भौतारी हजुरलाई प्राप्त गर्न सकिन्छ, बल्ल बल्ल नारदजीको कृपाद्वारा हजुरलाई बुझ्ने मौका पाएको छु। आज मेरो कारणले हजुर प्रकट हुनुभयो, योभन्दा ठुलो मलाई अरू के चाहियो र? उहाँले कस्तो राम्रो स्तुति गर्नुभयो, विप्रा द्विशद गुण युतात् अरविन्द नेत्र पाद अरविन्द मिमुखात् स्वपसं वरिष्ठम्। बाह्र गुणले युक्त भएका यस्ता ब्राह्मणहरू भएर पनि यदि भगवान्को भक्तिबाट शरणागत नभइकन बसेका छन् भने त्योभन्दा बरु राम्रो स्वपचम, कुकुरलाई खानेवाला चाँडदार नै त्योभन्दा वरिष्ठ। कमसेकम त्यसले त कमसेकम त्यसको स्वभावमा आएन, तर पनि उसले जबरजस्ती हजुरको शरणागत भएको छ। ब्राह्मण भएर मात्र भएन, यदि ब्राह्मण भएर हजुरको भक्ति रहित छ भने बिना गन्धको फुल जस्तै हो, के काम त्यस्तो? फुल भएर श्रृङ्गार मात्र भएर हुँदै, किन सुका भन्ने एउटा हुन्छ के फुल, हेर्दाखेरि राम्रो हुन्छ, बासना आउँदैन, त्यो फुलको के काम? जुन फलमा रस छैन त्यो फल के काम? श्री कृष्णचन्द्र भगवान कि जय। होइन हे प्रभु, त्यस्तै प्रकारले भगवान्का भक्त यदि ब्राह्मण छैनन् भनेदेखि त्यो ब्राह्मण के काम? त्योभन्दा राम्रो त बरु शूद्रै राम्रो, त्योभन्दा राम्रो त बरु चाण्डालै राम्रो, जसमा हजुरको नाम आइरहन्छ। यज्जुह्वाग्रे वर्तते नाम तुभ्यम्। कति राम्रो स्तुति गर्नुभयो हे प्रभु, मलाई हजुरले जुन भक्ति दिनुभएको छ नि, मलाई त यति दया गर्नुभयो नि हजुरले। प्रभु हेर्नुहोस् हजुरको यो हात छ नि, आजसम्म लक्ष्मीजीको शिरमा परे मलाई